चस्मा लगाउली बोलको गीत बजारमा आउने तयारीमा रहेको छ अभिनेता पल शाह र यता खुसी कार्कीले अभिनय गरेको अर्को म्युजिक भिडियो हो यो चस्मा लगाउली पछिल्लो समय ब्याक टु ब्याक म्युजिक भिडियो दिइरहेका पल शाह यति बेला थाइल्यान्ड र सिङ्गापुर हुँदै मलेसिया पुग्ने भएको छ अभिनेता पल शाहसँग सहकार्य गरेका खुसी कार्की भने थाइल्यान्डका हुन् यति बेला थाइल्यान्डमा आएका नेपाली उनी नेपाली भाषी हुन् भने उनको म्युजिक भिडियो बजारमा आउने तयारीमा रहेका छन् अभिनेता पल शाहले ब्याक टु ब्याक म्युजिक भिडियोमा काम गरिरहेका छन् पछिल्लो समय विक्रम चौहानले निर्देशन गरेको उक्त म्युजिक भिडियो बजारमा आउने तयारीमा रहेको हो फाइभ जी क्रिएसनबाट आउन लागेको उक्त म्युजिक भिडियोको रिलिज डेट भने तोकेको छैन तर उक्त म्युजिक भिडियोको काम सम्पूर्ण सकिसकेको निर्देशक विक्रम चौहानले केही समय अगाडि फेसबुकमा जानकारी दिएका थिए क्यामेरामा यसमा पवनले गरेका छन् भन्यो डाइरेक्सन तथा कोरियोग्राफरमा विक्रम चौहानले गरेका थिए भने उक्त गीतमा भने टेक बिसी र एन्जिला रेग्मीले स्वर दिएको छ भने उक्त गीतको म्युजिक भने भीम बिसीले भी गरेका हुन् त्यस्तै एरेन्जको काम भने केशव बाबुले गरेका छन् भने डान्सिङ विधामा बनेको उक्त म्युजिक भिडियो निकै चर्चित हुने अपेक्षा गरेका छन् उसो त अभिनेता पल शाहले अभिनय गरेको अधिकांश म्युजिक भिडियो दर्शकमा निकै लोकप्रिय हुने गरेका छन् एक वर्षको ग्यापपछि केही समय अगाडिदेखि मात्र म्युजिक भिडियोको काम गर्न थालेका पल शाह यति बेला रात र रा दिन भ्याइ नभ्याई काम गर्न थालेका छन् उनले विशेष गरी यति बेला म्युजिक भिडियोलाई मात्रै प्राथमिकता दिएर काम गरिरहेका छन् ब्याक टु ब्याक म्युजिक भिडियो दिएर दर्शकलाई मनोरञ्जन गराइरहेका पल शाह भने निकै व्यस्त कलाकारको रूपमा चिनिएको छ अभिनेता पल शाह यति बेला यस्ता सुपरस्टारको रूपमा चिनिएका छन् कि हर कोहीले उनीसँग बसेर फोटो तथा भिडियो खिच्न रुचाउँछन् अभिनेता पल शाह यति बेला यति चर्चित छन् कि हर कोहिला पनि पल शाहसँग बसेर एक फोटो खिच्न मन पराउँछन् किनकि पल शाह त्यति चर्चित छन् पछिल्लो समय उनी निकै लोकप्रिय हुँदै गइरहेको छ अभिनेता पल शाहको बढ्दो क्रिज र उनीले गरेको अभिनयलाई दर्शकले एकदमै रुचाएका छन् तपाईँ अभिनेता पल शाहलाई कस्तो दृष्टिकोणले हेर्नुहुन्छ अभिनेता पल शाह तपाईँलाई कस्तो लाग्छ तल जानकारी दिन नबिर्सनुहोला र पचासमा लाउने बोलको गीत पनि आउन लागेका छन् त्यसको बारे तपाईँ कतिको प्रचित बन्नुभएको छ जानकारी दिन नबिर्सन होला हामी थप अपडेटमै रहनेछौँ